नमस्कार जय पशुपतिना हामी सबैको सद्बुद्धि फलाओस् जब जब कर्मका निमित्त हामी अगाडि बढ्छौँ तब तब त्यो कर्म के हो र म के गर्दैछु त्यो कर्मले कसरी मलाई प्यार गरेको छ त्यो कुरा हामीले बुझ्न सक्नुहुन्छ कि हामी कुनै पनि काम गर्दैछौँ भने त्यो काम भनेको के हो र म भनेको त्यसलाई एक आपसमा काम र आफूप्रति परिचित गराउन सक्यौँ भने त्यो कामले पनि हामीलाई माया गर्छ र हामीले पनि त्यो कामलाई माया गर्छौँ अनि काम गर्दा न थाकेको महसुस हुन्छ न अप्ठ्यारो महसुस हुन्छ न त हामीलाई दुःखको महसुस हुन्छ अनि हामीलाई कुनै त्यसले कस्तो रिजल्ट दिएला कस्तो फल दिएला त्यो पनि हामीलाई मतलब हुँदैन हामी केवल काममा मात्रै लिप्त हुन्छौँ काममा मात्रै आनन्दित हुन्छौँ र काममा हामी शत प्रतिशत सफल हुन्छौँ यदि त्यही सोचले गर्ने हो भने असफल हुन्छ भन्ने मलाई लाग्दैन किनभने म आज अफिसमा काम गर्छु निकै तिन चार चार दिन पाँच दिन लगातार दिन रात लागेर गर्छु म त्यहाँ पनि सफल छु आफूले आफ्नो टार्गेट अनुसार काम गरिरहेको हुन्छु सकिरहेको हुन्छु र हरेक मान्छेबाट हरेक व्यक्तिबाट माया पाइरहेको हुन्छु किनभने त्यो हरेक काममा चाहिँ मैले त्यो कामप्रति माया गरेको हुन्छु मा कामलाई मैले यति ध्यान दिएको हुन्छु कि जुन मलाई थाहा नभएकोलाई पनि परिचित गराउने प्रयास हो साँच्चै वास्तवमा यसरी नै हामीले त्यो आफूले गर्ने कर्मलाई आफूसँग जोड्यौँ भने हामी सफलता सफल अवश्य पनि हुन्छ भनिन्छ समाजमा ठुलो सोच राख्नुपर्छ ठुलो भाव राख्नुपर्छ अनि मन्त्री प्रधानमन्त्री र उच्च ओहदामा पुगेपछि काम गऱ्यो भने म ठुलो भन्छु त्यो होइन एउटा पुँजीकारले पनि इमान्दारीपूर्वक आफ्नो शत प्रतिशत भाव र विवेकलाई कर्ममा लगाउन सक्यो भने यो देश साँच्चै सुन्दर र दिव्य भन्छ शब्दका शब्दमा मात्रै होइन व्यवहारमा पनि अवश्य अवश्य लागु गर्नु शब्दका वैरो वरी ओहिराउने हो भने त मसँग सायद प्रायः नेपालीले हो उल्था गर्न नसक्ने शब्द होला तर त्यसले हुँदो रहेन त व्यवहार कामै गर्नुपर्छ त्यही पनि हाफ लाएर मजाले काट्नु पर्छ हो